नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना न्यौपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 8औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा तनहुँमा पनि विभिन्न कार्यक्रम गरियो। योगले शारीरिक र मानसिक रूपमा मानिसलाई स्वस्थ बनाउने वक्ताहरूको भनाई। व्यास नगरपालिका 5 बेनीपाटन निवासी हेम पौडेल र उहाँकी धर्मपत्नी उषा पौडेलद्वारा आदिकवि भानुभक्त क्याम्पसमा 1 लाख बराबरको अक्षयको स्थापना। 2 वर्ष अघि घरको छतबाट लडेर घाइते बनेका व्यास सिसा घाटका लेखनाथ नाकिलालाई हिन्डुल गर्न सहज हुने उद्देश्यले 4 पाङ्ग्रे स्कुटर खरिद अभियानमा दाताहरू जोडिँदै र सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको साधारण सभाको अवसरमा ट्राफिक प्रहरीलाई विपद व्यवस्थापन सामग्री हस्तान्तरण। अब समाचार विस्तारमा। 8औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा तनहुँमा विभिन्न कार्यक्रम गरिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र पतञ्जलि योग समिति दमौलीको आयोजनामा योग कार्यक्रम गरिएको हो। योग दिवसको अवसरमा तनहुँका प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्यालले योगले मानसिक र शारीरिक रूपमा सक्षम बनाउन सहयोग पुग्ने बताउनुभयो। पतञ्जलि योग समिति तनहुँका प्रमुख शिवराज काफ्लेले तनहुँका विभिन्न स्थानमा विविध कार्यक्रम गरी योग दिवस मनाइएको बताउनु भएको छ। 8औं अन्तर्राष्ट्रिय योग दिवस जुन 21 2022 हामी तनहुँ जिल्ला पतञ्जलि योग समितिले विभिन्न कार्यक्रमहरूको साथ हामी मनाउन गइरहेका छौँ। हाम्रो जिल्लाभरि विशेष गरेर शुक्ला गण्डकीमा हाम्रो महिला पतञ्जलि प्रभारी पार्वती पौडेल र युवा प्रभारी ऋतु भुवाईको संयोजकत्वमा भव्य रूपमा शुक्ला गण्डकीमा मनाउँदैछौँ भने त्यस्तै गरेर हाम्रो भानु नगरपालिकाको आयोजनामा हाम्रो पतञ्जलि योग समिति गण्डकी प्रदेशका सदस्य आदरणीय परमानन्द भण्डारीज्यूको विशेष उपस्थितिमा भानुमा पनि हाम्रो 2 दिने कार्यक्रम चलिरहेको छ। त्यस्तै गरेर सदरमुकाम दमौलीमा चाहिँ हामी यो आयुर्वेद भवन साधना केन्द्रमा विशेष गरेर हाम्रो आदरणीय श्रद्धेय गुरु द्वारिकालाल श्रेष्ठज्यू पतञ्जली योग जिल्ला गण्डकी प्रदेश सदस्य, त्यस्तै गरेर हाम्रो जिल्ला उपाध्यक्ष मानबहादुर गुरु, त्यस्तै गरेर यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका अध्यक्ष आदरणीय देवीबहादुर बस्नेत, त्यस्तै गरेर जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका डाक्टर साहब डाक्टर राम प्रमोद मण्डलज्यूको उपस्थितिमा हामीले प्रमुख जिल्ला अधिकारी ज्यूलाई प्रमुख अतिथि बनाएर हामीले यहाँ विभिन्न कार्यक्रम गरेर चाहिँ आजको कार्यक्रम यहाँ सदरमुकाम दमौली सम्पन्न गऱ्यौँ भने त्यस्तै गरेर हाम्रो चापाघाट केन्द्रमा प्रतिमा श्रेष्ठज्यूको संयोजकत्वमा त्यहाँ पनि हाम्रो कार्यक्रम चलिरहेको छ। त्यस्तै गरेर निर्मल मावि केन्द्रमा हाम्रो पतञ्जलि योग समिति तनहुँका सङ्गठन प्रमुख अर्जुन श्रेष्ठज्यूको र हाम्रो राजकुमार श्रेष्ठज्यूको अध्यक्षतामा उहाँहरूको चाहिँ सक्रियतामा निर्मल मावि केन्द्रमा पनि अहिले कार्यक्रम भइरहेको छ। हामी मिलेसम्म यहाँबाट अहिले निर्मलमा जाने कार्यक्रममा छौँ। यसरी हामीले विविध कार्यक्रमका साथ तनहुँ जिल्लामा लगभग सबै क्षेत्रमा गरेर लगभग 1000 जना जतिलाई सहभागी बनाएर आजको यो 8औं अन्तर्राष्ट्रिय योग दिवस जुन 21 2022लाई भव्य रूपमा मनाउने कार्यक्रममा मनाउँदैछौँ र अब कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँका प्रमुख राम प्रमोद मण्डलले योग निकै महत्त्वपूर्ण भएको बताउनु भयो। पछिल्लो समय 2/3 भन्दा बढी व्यक्तिमा नसर्ने रोग लागेको र नसर्ने रोगको शिकार हुने क्रम बढेकाले योग आवश्यक रहेको बताउनु भयो। आज यो 2022 जुन 21 असार 7 गते हामी अन्तर्राष्ट्रिय 8औं योग दिवस मनाउँदैछौँ। यसमा हामीले औपचारिक रूपमा र के अरे प्र्याक्टिकल रूपमा पनि हामी योग दिवस मनाउने प्रयत्न गरेछौँ। त्यसमा हामीले सिडिओको अध्यक्षतामा सिडिओलाई प्रमुख अतिथि बनाए अनि योग के अरे पतञ्जलि योगसँग कन्ट्याक्ट गरेर अनि हामी ठुलै मासमा अहिले योग दिवस मनाउँदैछौँ। त्यसमा हामीले योगको बारेमा महत्त्वहरू र अहिलेको योग किन अपरिहार्य छ त्यसको बारेमा सबैलाई बुझाउँदै योगको प्र्याक्टिसहरू गर्ने सुरु कहाँदेखि गर्ने इन्ड कहाँ गर्दैदेखि भन्ने कुराहरू विषयमा
सबैलाई जानकारी गराउँदै यो हिसाबले हामीले योग मनाउन। यसैबीच अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा भानुमा पनि दिवस मनाइएको छ। भानु नगर कार्यपालिकाको कार्यालय आयुर्वेद शाखाको आयोजनामा मंगलबार बिहान भानु 1 ग्रीन पार्क बगैँचामा दिवस मनाइएको हो। भानु नगरपालिकाका मेयर आनन्द राज त्रिपाठीले मानव जीवनमा योग अभ्यास अत्यन्तै आवश्यक रहेको बताउनुभयो। भानु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चण्डिका पौडेलले मानिस शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहन योग महत्वपूर्ण रहेको बताउँदै योग सञ्चालनमा नगरपालिका सधैँ सकारात्मक रहने बताउनुभयो। पतञ्जलि योग समिति गण्डकी प्रदेशका सदस्य योग गुरु परमानन्द भण्डारी, योग प्रशिक्षक राजेश्वर हड्कले लगायत दर्जनौं संख्यामा नगरवासीको कार्यक्रममा सहभागिता रहेको थियो। व्यास नगरपालिका 5 बेनीपाट निवासी हेम पौडेल र उहाँकी धर्मपत्नी उषा पौडेलले आदिकवि भानुभक्त क्याम्पसमा अक्षय कोष स्थापना गर्नुभएको छ। हेम उषा गरीब जेहेन्दार छात्रवृत्ति अक्षय कोष स्थापनाका लागि 1,01,001 रुपियाँको चेक आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष एवं क्याम्पस छात्रवृत्ति वितरण समितिका संयोजक बुद्धिमान श्रेष्ठलाई हस्तान्तरण गरिएको छ। पौडेल दम्पतिले गरेको सहयोग क्याम्पस का गरीब जेहेन्दार असहाय विद्यार्थीका लागि महत्वपूर्ण हुने छात्रवृत्ति वितरण समितिका संयोजक श्रेष्ठले बताउनुभयो। अक्षय कोष स्थापना गरेका पौडेलले आफू अध्ययन गरेको क्याम्पसमा सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो। आफूले गरेको सानो रकमले पनि विद्यार्थीको अध्ययनमा सहयोग पुग्ने पौडेलको भनाइ थियो। आफूले अध्ययन गरेको क्याम्पसमा सानो सहयोग गरेको छु, जसले गरीब जेहेन्दार असहाय विद्यार्थीलाई सहयोग पुग्ने विश्वास लिएको छु, उहाँले भन्नुभयो। सालको भदौको 18 गते पहिलो दिनको पहिलो विद्यार्थी हुँ र त्यसपछि पढ्दै गर्दा लगभग पढाइको क्रममा 66 सालतिर बिचमा छोड्दै पढ्दै गर्दा पनि मेरो मास्टर डिभिजनको अध्ययन यसै क्याम्पसबाट गरेँ र मैले अहिले यो आर्थिक सहयोग भन्नुपर्दा पनि मेरो सानो सहयोगले यो क्याम्पसमा पढ्ने दुखी असहाय गरिब जेहेन्दार बालबालिकाहरूलाई थोरै सहयोग भए पनि पुगोस् भन्ने मेरो मनसायले यो सानो भए पनि छात्रवृत्ति स्थापना गर्ने अक्षय कोष छात्रवृत्ति स्थापना गर्ने इच्छा जागेर मैले आज 1,01,101 को छात्रवृत्ति स्थापना गरेको छु। यसबाट क्याम्पसमा आवश्यकता अनुसार यसको अक्षय कोषको आउने ब्याजबाट जे जति ब्याज आउँछ क्याम्पसले छनौट गरेर विद्यार्थीलाई, यहाँ पढ्ने अध्ययनरत विद्यार्थीहरूलाई सहयोग पुर्याउनेछ र यसलाई पूर्ण रूपमा यो जिम्मेवारी मैले यो कोषको जिम्मेवारी पनि सामान्यतः हेर्दा क्याम्पसलाई नै मैले सुम्पेको छु। उहाँहरूले नै आफ्नो अक्षय कोषबाट आएको ब्याजले विद्यार्थीको अध्ययनमा खर्च गरिने क्याम्पस प्रमुख महाप्रसाद हड्कले बताउनुभयो। सामाजिक व्यक्तित्व पौडेल दम्पतिले गरेको सहयोग निकै महत्वपूर्ण भएको हड्कलेको भनाइ थियो। 2 वर्ष अघि व्यास नगरपालिका 6 सिसाघाट निवासी लेखनाथ नागिलाको दैनिकी सामान्य थियो। परिवारसँग रमाउँदै स्थानीय महेन्द्र ज्योति माविमा अध्यापन गर्ने गर्थे। 2 वर्ष अघि घरको छतबाट खसेर गम्भीर घाइते भएपछि नागिलाको जीवन कठिन मोडबाट गुज्रिएको छ। विद्यालयमा पढाएर परिवार चलाउँदै आएका नागिला घरको छतबाट खसेपछि गोडा र ढाडमा समस्या देखियो। अहिले आफै हिँडुल गर्न नसक्ने अवस्थामा नागिला छन्। नागिलाले अहिले परिवारको सहारामा यताउति गर्नुपर्ने अवस्था छ। आफै हिँडुल गर्न नसक्ने अवस्था बनेपछि पूर्व विद्यार्थी मञ्च महेन्द्र ज्योति माध्यमिक विद्यालयले उनलाई 4 पाङ्ग्रे स्कुटर खरिद अभियान थालेको छ। उक्त अभियानमा दाताहरू बढ्दै गएको मञ्चका अध्यक्ष भानु चापागाईले बताउनुभयो। हालसम्म कुल 2,11,000 रुपियाँ संकलन भएको अध्यक्ष चापागाईले बताउनुभयो। पूर्व विद्यार्थी मञ्चको अभियानलाई साथ दिँदै स्वदेश तथा विदेशमा रहेका दाताहरूले रकम उपलब्ध गराइरहेको अध्यक्ष चापागाईको भनाइ छ। पूर्व विद्यार्थी मञ्चको कार्य समितिले उहाँलाई 4 पाङ्ग्रे व्हिलचेयर दिने कार्यक्रम राखेको छ। त्यो कार्यक्रम अन्तर्गत सम्पूर्ण देश विदेशमा रहनुहुने पूर्व विद्यार्थी साथीहरू र कार्य समितिका साथीहरू र सल्लाहकारहरूले विभिन्न आयामबाट उहाँलाई 4 पाङ्ग्रे व्हिलचेयर दिने कार्यक्रममा आर्थिक सहयोग गर्नुभएको छ।
त्यो आर्थिक सहयोगलाई हामी छिटोभन्दा छिटो कार्यान्वयन गरेर उहाँलाई 4 पाङ्ग्रे स्कुटर दिने कार्यक्रम सफल गराउन लागि परेका छौँ। कति आर्थिक सहयोग सङ्कलन भयो अहिलेसम्म? अहिलेसम्म हामीलाई 2,11,000 रुपियाँ सहयोग आर्थिक सहयोग प्राप्त भइसकेको छ। अब सहयोग गर्ने दाताहरूको क्रम पनि अझै बढ्ने हामीले अपेक्षा गरेका छौँ। आर्थिक अवस्था कमजोर भएका लेखनाथको ढाड र दुवै खुट्टा नचलेपछि मञ्चले उनलाई 4 पाङ्ग्रे स्कुटर खरिद गरेर दिएपछि नागिलालाई यताउता हिन्डुलका लागि राहत पुग्ने मञ्चको विश्वास छ। उक्त स्कुटर किनेर दिने महाअभियानमा सहयोग गर्न चाहने महानुभावले महेन्द्र ज्योति मावि पूर्व विद्यार्थी मञ्चका अध्यक्ष भानु चापागाईको मोबाइल नम्बर 98 462 34 मा सम्पर्क गर्न सक्ने बताइएको छ। 48 वर्षीय नागिला महेन्द्र ज्योति माविका पूर्व शिक्षक हुन्। 2 वर्ष अगाडि घरको छतबाट खसेर घाइते नागिलाको अहिले आफै हिन्डुल गर्न नसक्ने अवस्था छ। उनलाई स्याहार गर्नका लागि परिवारको साथ चाहिएको छ। स्कुटर नहुँदा यताउता हिँड्नका लागि पनि निकै समस्या भएको कारणले 4 पाङ्ग्रे स्कुटर भएपछि भने सहयोग पुग्ने बताइएको छ। नागिलाको श्रीमती र 2 छोरा रहेका छन्। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको साधारण सभामा विपद व्यवस्थापन सामग्री हस्तान्तरण गरिएको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हरिबहादुर थापाको अध्यक्षतामा भएको सो साधारण सभा म्याग्दी गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले ट्राफिक प्रहरीलाई विपद व्यवस्थापन सामग्री हस्तान्तरण गर्नुभएको थियो। सहकारी जनताप्रति उत्तरदायी रहनुपर्ने हुँदा शान्ति सुरक्षामा सधैँ साथ दिने भूमिका खेल्ने ट्राफिक प्रहरीलाई विपद तथा जोखिममा सामान्य सहजीकरण होस् भन्ने हेतुले विपद व्यवस्थापनका सामग्री वितरण गरिनुले सहकारी जनताप्रति उत्तरदायी भएको बताइएको छ। विपद व्यवस्थापन सामग्रीमा फायर साइड 3 सिलिन्डर, लाइफ ज्याकेट 2 थान, हेलमेट 5 थान, बेल्चा 5 थान, गैँची 3 थान, डोरी 30 मिटर र स्ट्रेचर 1 थान गरी करिब 33,050 मूल्य बराबरको सामग्री वितरण गरिएको थियो। सो अवसरमा बोल्दै गाउँपालिकाका अध्यक्ष श्री प्रसाद सुशीले सुप्रिम सहकारीले म्याग्दी गाउँपालिकामा आर्थिक र विकास निर्माणमा भूमिका खेलेको बताउनुभयो। जनतालाई आर्थिक उपार्जनमा टेवा पुर्याउन सो सहकारीले महत्वपूर्ण भूमिका खेलेको छ। श्रेष्ठले भन्नुभयो, सेवाग्राहीलाई विभिन्न सेवा दिँदै आएकाले सहकारीले अब कृषि लगानी गरी आत्मनिर्भर म्याग्दी वासी बनाउन भूमिका खेल्नुपर्ने बताउनुभयो। म्याग्दी गाउँपालिकाले कृषि र उत्पादनलाई जोड दिई बजेट निर्माणमा अग्रसर भएको समेत श्रेष्ठको भनाइ छ। कृषि र उत्पादनलाई जोड्न नसके समृद्ध पालिका बनाउन नसकिने हुँदा आफ्नो पहिलो प्राथमिकता नै कृषि भएको श्रेष्ठले बताउनुभयो। सो साधारण सभाको अवसर पारेर संस्थाका सदस्यहरूलाई सम्मान गरिएको थियो। संस्थाका सचिवले सञ्चालन गरेको सो कार्यक्रमको संस्थाका उपाध्यक्ष मनोज अधिकारीले स्वागत मन्तव्य राख्नु भएको थियो। 2065 सालमा स्थापना भएको सहकारीले एसएमएस सेवा, पेन्सन सेवा, रेमिट्यान्स, खानेपानी बिल भुक्तान, विद्युत महसुल, टेलिफोन महसुल लगायत विभिन्न सेवा दिँदै जनतालाई लाभ दिइरहेको छ। अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको अवसरमा तनहुमा विविध कार्यक्रमको आयोजना गरिने भएको छ। तनहुका प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठकले विविध कार्यक्रमको आयोजना गरेर दिवस मनाउने निर्णय गरेको हो। दिवसको अवसरमा विद्यालय स्तरीय निबन्ध प्रतियोगिता, मन्टेश्वरी विद्यालयमा खेलकुद कार्यक्रम गर्ने, दमोली कबडहालमा कराते प्रतियोगिता गर्ने, बास्केटबल प्रतियोगिता र टेबल टेनिस प्रतियोगिता कार्यक्रम आयोजना गरिने निर्णय भएको छ। बैठकले असार 9 गते दमोली सेन्ट्रल पार्कमा मैत्रीपूर्ण भलिबल खेल आयोजना गर्ने निर्णय भएको नेपाल ओलम्पिक कमिटी गण्डकी प्रदेश कोषाध्यक्ष ऋषिराम भुसालले बताउनुभयो। खेलमा 4 टिमको सहभागिता रहनेछ। बैठकमा कालीभञ्जनगढका गणपति रामज्योति बोहरा, प्रहरी उपरीक्षक राजेन्द्र बाबु रेग्मी, नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेल, मणिराज थापा, सशस्त्र प्रहरीका विष्णुहरि थापा लगायतको सहभागिता रहेको थियो। आधुनिक ओलम्पिक स्थानमा भएको दिन अवसर पारेर मनाउन थालिएको ओलम्पिक डे जुन 23 मा विश्वभर मनाउने गरिन्छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 8औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा तनहुमा पनि विभिन्न कार्यक्रम गरियो। योगले शारीरिक र मानसिक रूपमा मानिसलाई स्वस्थ बनाउने वक्ताहरूको भनाई। व्यासनगर पालिका 5 बेनीपाट निवासी हेम पौडेल र उहाँकी धर्मपत्नी उषा पौडेलद्वारा आदिकवि भानुभक्त क्याम्पसमा 1 लाख बराबरको अक्षयकोष स्थापना।
2 वर्ष अघि घरको छतबाट लडेर घाइते बनेका ब्यासो सिसाघाटका लेखनाथ नाकिलालाई हिन्डुल गर्न सहज हुने उद्देश्यले 4 पाङ्ग्रे स्कुटर खरिद अभियानमा दाताहरू जोडिँदै र सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको साधारण सभाको अवसरमा ट्राफिक प्रहरीलाई विपद व्यवस्थापन सामग्री हस्तान्तरण। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला।